ले भने के अरे एल्कोहलले भने यान माटी राउँदाखेरि मन झन्नै मधेसीले पनि त्यही डन्डा फसाइदिएर तपाईको सिधाइदिने झन्नै एउटै बेल्टमा बस्ने मधेसी थारुको पनि यही हो अहिले झगडा प्यालेस्टाइन बनाइदिने थियो प्यालेस्टाइन बनाइदिन यो कुरा आज माओवादी जनयुद्धले नेपाल भित्र अर्को प्यालेस्टाइनको खोजी गरिरहेको थियो तर त्यो यद्यपि भएन एउटा कुरा यहाँ सुन्नुस् एउटा कुरा बाबुराम भट्टराई प्रचण्ड तमाम हामी युद्धमा लागेका सबै दाजुभाइहरू राज्य सत्तामा बस्ने हाम्रो विरुद्ध लाग्ने माओवादीले देख्न नसक्ने पनि राज्य सत्ता अग्रजहरू र इन्डियाले पनि र चाइनाले एउटा राम्रो रोल के खेलिदियो भने द्वन्द्व अन्तिम गर राज्य सत्तामा आएर डिप्लोमेटिक वार गर के हो त तिमीहरूको माग भनेर खोजी नीति गरेर झन्नै टुङ्ग्याइदियो मनोजी यो बडो रहस्यमय छ यो कुरामा फेरि हामी म प्रचण्ड कमरेडले गाली गर्दा गर्दै बाबुरामजीले सबले गाली गर्दा गर्दै आज प्यालेस्टाइन र इजरायलको कुरा आउँदाखेरि यहाँनिर कतै नेपाली राज्य सत्तामा बस्ने होस् या विद्रोही पक्ष बस्ने होस् या छिमेकी उत्तर होस् या छिमेकी दक्षिण होस् यो कुरा चाहिँ बुद्धि पुर्याएको मनोजी फेरि यहाँनिर एउटा ठुलो मतलब 100वटा गुणलाई एउटा गुणले मारेको अवस्था छ हेर्नुहोस् एउटै गुण काफी भयो यो तपाईँ हामीले बुझ्नुपर्छ इजरायल र प्यालेस्टाइनको र एक अर्को कुरो हैन इजरायल र प्यालेस्टाइनको युद्ध जातीय युद्ध भन्न मिल्छ कि मिल्दैन यो जातीय युद्ध हैन यो धार्मिक युद्ध हो हैन धार्मिक त अस्तित्वको धार्मिक अस्तित्व र सँगै भूगोलको किनभने ध्वस्त बनाइरह्यो भने युएनका ठेकदारहरू त्यहाँ काम पाइरहेको छन् मनोजी देख्नु भएन हेर्दा हेर्दै साले अलिसान महल इमराती खतम भयो इमरातहरू भयो कि भएन हो त एक ब्लास्टिङमा हैन अब त्यो बनाउनलाई फेरि त त्यहाँको युएनको ठेकदार हुनु पर्यो सिमेन्ट कहाँबाट ल्याउने हुन त गेगर छ हैन प्यालेस्टाइनको क्षेत्रफल कत्रो छ धेरै सानो छ नि तपाईको हुन त नेपाल भन्दा ठुलो छ हैन तर अन्य देशको म त धेरै छैन उसको कति 3 लाख कति वर्ग किलोमिटर मात्रै छ इजरायलको फेरि हाम्रो इजरायलको त त्यो भन्दा नि कम छ हाम्रो त त्यो भन्दा कम छ हैन इजरायलको प्यालेस्टाइन भन्दा कम छ हैन प्यालेस्टाइन भन्दा इजरायलको कम छ तर पनि इजरायल चाहिँ पावरफुल छ अमेरिकन हेल्प्स नै अब पहिले त अमेरिकन गर्यो मनोजी पहिले त अमेरिकन गर्यो यहुदीले हो हजुर त्यहाँको सारा बैंक्सहरु ए मनोजी बिल गेट्स पनि यहुदी थिए हो अहिले छैनन् फेसबुकका पनि यहुदी हुन् जेब्स पनि यहुदी थिए एप्पलको यहुदी नसली हुन् यिनीहरू अब मान्नुस् तपाईँ अमेरिकामा यहाँ गएर विश्वलाई एउटा टेक्नोलोजीमा अगाडि आउँदैछ त जातले हैन नि त ब्रेनले काम गर्यो नि त स्टिभ जब्स पनि यहुदी हो एउटै मूलका हुन् तर मिक्स छ उनको स्टिभ जब्सको नसल मिक्स छ बराक ओबामा जस्तै तर के हुन्छ भने तपाईँ मान्नुस् एउटा जबरजस्त रूपमा जो वंशवारको जुन हिन्दू धर्मावलम्बी भित्र पूर्वी दक्षिण एसियाको हाम्रो यो सिन्धा घाटीको पूर्वी जुन बेल्ट थियो मनोजी र महाभारत कालखण्डमा जो फिजीदेखि लिएर इन्डोनेसिया बैंकक थाइल्यान्डदेखि लिएर जुन यो नसल चाहे नेप्टे नसल होस् मंगोलाइट चाहे आर्य नसल होस् चाहे निग्रो नसल होस् यो ब्ल्याक स्किनको र पहिलो बेसार जस्तो जो स्किनको मंगोलाइटहरू जुन छन् मनोजी यो नसल राता मकै तपाईहरु अहिले हेर्दै हुनुहुन्छ स्टार नेपाल लाई हेरेर लाइक र सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला है त म त हेर्छु तपाईहरु पनि हेर्नुहुन्छ होला कही मगो यो चिकन चिल्ली स्टार नेपाल हेर्नुस् है तिमी ल हेर्नै पर्छ म त हेर्छु तपाईं पनि हेर्ने ल है बाइ बाइ भानु सर स्टार अनलाइन टिममा स्वागत छ तपाईलाई हजुर नमस्कार धन्यवाद मनोजी अब तपाई इंग्ल्यान्डमा एमएससी पढ्नु भएको विश्व राजनीति अन्तर्राष्ट्रिय राजनीतिमा पनि चासो राख्नुहुन्छ नेपालको राजनीतिमा तपाईले माओवादीमा भागे लिएको गोदाए खाएको दुःख पाएको र सबैको पोल खोलिसक्नुभयो आज तपाईसँग अन्तर्राष्ट्रिय विषयवस्तुमा कुरा गरौँ के इजरायल र प्यालेस्टाइनको बारेमा कुरा गरौँ हजुर हैन इजरायल भन्ने देशको जन्म कसरी भयो त तपाईलाई थाहा छ हजुर पछिल्लो जुन युद्ध छ यो के का निम्ति भएको भन्ने तपाईको अनुमान छ त्यहाँबाट अलिकति जाउँ न कुरा धन्यवाद मनोजी आज हामीले इजरायल र प्यालेस्टाइनको झगडा हेरेर पनि हाम्रो जुन विवाद छ विगत इन्डियासँग पाठ सिक्नुपर्छ हेर्नुहोस् जो मानसरोवरतिर जाने कैलाश पर्वततिर जो लद्दाख साइडमा जो झगडा छ चाइना र इन्डियाको त्योबाट पनि हामीले सिक्नुपर्छ
तर हामी दक्षिण एसिया पूर्वी दक्षिण एसियाको जति छौँ हामीहरू जुन समुदाय हामी छौँ जुन सम्प्रदाय छ हाम्रो हिन्दू मुस्लिम बुद्धिस्ट जैन हैन सबै जति छौँ नि सिख धर्म मान्ने लम्बीहरू एउटा भाग्यमानी छौँ हामी हेर्नुहोस् यो चाहिँ यो सबैले स्वीकार्नुपर्ने हुन्छ प्यालेस्टाइन र तपाईको इजरायलको झगडा एउटै हो त्यत्रो 9वटा राष्ट्रको बोर्डरले जोडेको सानो एउटा चुच्चो परेको देशमा बिचमा डुम्सी जस्तो तपाईको यहुदीहरू छन् तर तपाईँ हामीले आज यस्तो गहन विषयमा प्रवेश गर्यौँ जो कि हाम्रो पूर्वी दक्षिण एसियाको नसलसँग जोडिएको त्यो र धर्मसँग जोडिएको एउटा बडा अचम्मको त्यही पनि भन्लान् के क्रिस्चियन देश हो लाहानुले के जानेछ र भन्लान् हैन खड्को चिन्ह यतिकै इजरायल गएको छैन मनोजी जर्मनमा स्वस्तिक चिन्ह यतिकै गएको छैन जो हाम्रो शुभ साइटमा र शुभको लागि हामी षटकोण बनाउँछ जो खटकोण भनिन्छ मतलब पूजापाठमा त्यसपछि स्वस्तिक चिन्ह शुभ साइट मानिन्छ आज जर्मनको तपाईको राष्ट्रिय झण्डामा छ इजरायलको तपाईको बिचमा विराजमान छ खटकोण षटकोण भनौँ न त्यसलाई षटकोण भनिन्छ पेट काटे छ अनि प्यालेस्टाइन तपाईको तिनै यहुदी हुन् जो पछि के रे मुस्लिम धर्म अवलम्बन गरे मनोजी मुस्लिम कोही हैनन् आर्यकै एउटा ब्रान्च छ हेर्नुस् र त्यो यहुदीहरू पनि कोही हैनन् इजिप्टको मम्मी र निग्रो र उसबाट क्रस भएका जात हो आर्यबाट क्रस भएको जात हो त्यो पनि हेर्नुस् यहुदीहरू तर के कस्तो थियो भन्दाखेरि आर्यवादी हुन् नै आर्य निग्रो र तपाईको इजिप्टियनको जो थियो नि निग्रोहरूको र आर्य र तपाईको मंगोलायत त्यहाँ छैनन् किनभने उनीहरूको कुनै पनि त्योमा मंगोलको देखिदैन पछिल्लो कालमा युद्ध लड्दाखेरि तपाईको लोग्ने मान्छे सिद्धिएपछि तपाईको क्रस भएको छन् त्यहाँ उहरू 2000 नेपालबाट पनि शान्ति सेना पहिलो दफामा गयो नेपाल प्रहरीको दफा जुन सायद 2047 सालमा मनोजी 47-48 टाकामा गएको थियो क्याम्बोडिया र त्यहाँ जान पुगेको हेर्नुहोस् अनि त्यो देश क्रिश्चियनको नाउँमा अति नै रूढिवादीग्रस्त हो पहिला चाहिँ किन भन्दाखेरि यहाँ मैले अध्ययन गर्दाखेरि 101 जसरी कौरवहरूको जन्म भएको थियो त्यसरी नै 101 पछि जेसस क्राइस्टको जन्म भएको उनीहरूको इतिहास भेटिन्छ के हेर्नुस् त्यसमध्येको इजरायल त्यो देश हो जो एकदमै अझै त्यो जेसस नजन्मिनु भन्दा अगाडि या जेससको पूर्वजहरू जो सुरुवात भयो क्राइस्टको हत्या नै यहुदीहरूले गरेको भन्छ नि गर्यो त्यो त रूढिवादी थिए के उनीहरू रूढिवादी थिए हेर्नुहोस् मतलब जेसस जन्मिनु भन्दा अगाडि उनीहरूको झनै प्रकृति पूजामा देखिन्छ के तिनीहरू मम्मीबाट इजिप्टियनबाट तपाईको हो कि उनीहरू चाहिँ उनीहरूको नसल र इजिप्टियनहरूको तपाईँ हेर्नुहुन्छ भने यस्तो रूढिवादी यति नोकरशाही यति कि तपाईको एउटा मान्छेलाई जनावर स्तर गन्ने उनीहरूको विकास र विभिन्न कालखण्डमा फरक राजा आउँदाखेरि त्यो मान्छेले नै जनावर बनाएको इतिहास हो के इजिप्टियनहरूको र त्यहीबाट त्यो वंशज फैलिने आएको थियो तर 101 पछि धर्म प्रवर्तक नभनौँ विचार प्रवर्तक धर्मको न जो मान्छेलाई पशुतुल्य जो गनिराखेको थियो त्यहीबाट जन्मिँदाखेरि एउटा त्यो यहुदीहरूले तिनलाई चाहिँ क्रुसमा झुन्ड्याए त्यसकारण त उहाँहरूको पनि 2-3टा खेमा देखिन्छ क्रिश्चियन सम्प्रदायभित्र एउटा यहोवाको साक्षी एउटा अननोन शक्तिलाई मान्ने प्रोटेस्टेन्ट रोमन क्याथोलिक्सहरू एउटा लुथरानहरू एउटा र तपाईको सियोनको एउटा जो जेसस क्राइस्टको मृत्युको दिनलाई विशेष ध्येय मनाइन्छ लुथरान र प्रोटेस्टेन्टहरू चाहिँ लिबरल टाइपका हुन्छन् क्याथोलिक्स रोमन क्याथोलिक्सहरू भइहाले तपाईँको एकदम कट्टरपन्थी हुन्छन् अब म जाउँ इजरायलमा एउटै झगडा हुनुको कारण के हो भने मनोजी जहाँ मदिना र मक्का जोडिएको छ त्यो आधा भाग पर्छ मनोजी
इजरायलतिर र उता प्यालेस्टाइनतिर र प्लस अझै भन्ला नि अनि पछिल्लो समय धार्मिक हो त्यो धर्मले नै एकले अर्काको अस्तित्व किन स्वीकार गर्न नसकेको? त्यो कसरी स्वीकार हुन्छ? तपाईँ मान्नुहुन्छ भने इजरायल आफ्नो काम गरिरहेको थियो, प्यालेस्टाइन आफ्नो गरिरहेको थियो, बिचमा हानाहानी त्यहाँ त अब युएनले गेम खेलिरहेको हुन्छ नि त, विभिन्न शक्ति युरोपियनले मुस्लिम कन्ट्रीले गेम खेलिरहेछ। त्यसैले त मैले अघि भने हामी पूर्वी दक्षिण एसियाका समुदाय सिख मुस्लिम बडा ढिलो गरी मुस्लिम कन्ट्रीहरूले यो इजरायल यहाँ स्थापना हुनु दिनु हाम्रो टाउकोमा बेकारमा गलगाँड पाल्नु हो भन्ने किन ढिलो बुझे त? ढिलो बुझेको होइन कि रियालिटी ब्याकग्राउन्ड त त्यहाँ छ नि। तपाईँ नेपाललाई जति इन्डियाले पेलोस् तर के हो भने जन्मघर नेपालमा पर्दैछ हाम्रो गौतम बुद्धको पनि। उहाँले ज्ञान प्राप्त गर्नुभएको पारी बस्ती गाउँ गया त पारी इन्डियामा पर्यो नि। तर हामी एउटै हो कि हामी सङ्जन छौँ परापूर्व कालदेखि र हामी यो लडाइँ भिराइमा लाग्दैनौँ। हेर्नुहोस्, त्यही भएर त मैले भने हामी भाग्यमानी छौँ। हजुर, प्यालेस्टाइन उग्रवादीहरूलाई विश्वभरिबाट खुजी मारेको इतिहास त जर्मनको हिटलरले के गरे त? तपाईँको जिउडै लगेर चेम्बर ग्यासमा हालेन यहुदीलाई? अनि तपाईँको जर्मनमा अहिले पनि यस्ता ब्यारेकहरू खाली छन् जहाँ तपाईँको यहुदी मार्नलाई, रेप गर्नलाई, तिनलाई यातना दिनलाई नै यातना गृह बनाएको हो नि हिटलरले। के थियो त भन्दाखेरि त्यो चाहिँ जेसस क्राइस्टलाई यत्रो राम्रो धर्म सबैको मानव जीवन दिनलाई चाहिँ यस्तो गर्यो भनेर तपाईँको हिटलर प्रभावित थियो। त्यो खास गरी भूगोल धर्मसँग जोडियो। हेर्नुहोस्, हाम्रो पनि भूगोल धर्मको के अरे तपाईँको गौतम बुद्धको उसँग जोडिया छ। तर हामी के छौँ त भन्दाखेरि हामी त्यो झगडातिर लाग्दैनौँ। त्यसपछि गएर यस्तो यस्तो जोइन छ मनोजजी, हामी शिवाय धर्म मान्छौँ तर कैलाश मानसरोवर तिब्बततिर छ, त्यसको सबै कुरा मान्ने हामी सम्प्रदाय दक्षिणमा छौँ तर हामी लडिरहेको छैनौँ। हेर्नुहोस् त धर्मसँग भूगोल जोडिएछ। अब प्यालेस्टाइनीहरू कस्तो छन्? टोटल मुस्लिम हुन् तर लिबरल टाइपको मुस्लिम हुन्। फेरि उनीहरू आज तुर्कहरूको टर्की र प्यालेस्टाइनको मुस्लिमहरूको आनी बानी सबै मिल्छ र उनीहरू लिबरल टाइपका हुन्। हेर्नुहोस्, त्यति कट्टर होइनन्। र अझै म तपाईँलाई भन्छु त्यहाँको एउटा विवाद बडा खतरा विवाद हो जो काजाखस्तान, तुर्किस्तान, उज्बेकिस्तानतिर युगोस्लाभिया, चेकोस्लोभाकिया हुनुको कारण के हो? कजाकिस्तान, किर्गिस्तान, तजाकिस्तान, तुर्कमेनिस्तान, उज्बेकिस्तान यी सबै यो 5 वटा मुस्लिम कन्ट्रीको कोसँग मिल्छ कल्चर? यो सबै कल्चर तपाईँको यिनीहरू मिक्स भइसकेका छन्, क्रस भएको छ। अझै तपाईँको कम्युनिस्ट कन्ट्री रसियाबाट नटुक्रिन अगाडि त तपाईँको धर्म केही पनि होइन, मान्छे हो भनेर विवाह गराइदिएर तपाईँको अहिले उज्बेकिस्तानतिर झगडा हुनु, साइबेरियातिर के अरे तपाईँको युगोस्लाभतिर झगडा हुनुको कारणै यही धर्म थियो। त्यो चाहिँ तुर्की र यही प्यालेस्टाइनसँग एट्याचमेन्ट भएका, बिहेभ भएका, बानी बेहोरा, धर्म सबै मिल्ने नसलका व्यक्ति भएको कारणले गर्दाखेरि अनि त्यो प्यालेस्टाइनलाई पुस गर्ने तुर्की, तुर्किस्तान, उज्बेकिस्तान, काजाखस्तान, युगोस्लाभिया, चेकोस्लोभाकियाहरूले चाहिँ तपाईँको फिडब्याक गर्छन्, तिनीहरूले पुस गर्छन्। हेर्नुहोस्, र इजरायललाई चाहिँ मान्यता दिने अमेरिका हो, युरोप हो, मतलब इसाई धर्मावलम्बीहरू हो। हुन त इसाईप्रति नै इसाईकै विरुद्धमा तपाईँको इसाईकै एउटा प्रवर्तकलाई मारेछ नि हुन त प्यालेस्टाइनीहरू, के अरे प्यालेस्टाइन के अरे उहरू के भन्छ इजरायलीहरूले गरेको हो, इजरायलीहरूले गरेको। तर के गर्यो भन्दाखेरि उनीहरूले चाहिँ पछिल्लो कालमा जेसिसको मसिहा प्रवर्तक उनीहरू भए। पछिल्लो त मात्र के हो भन्दाखेरि सामान्य कुरा छ, बोर्डरमा त झगडा हुन्छ त मनोजजी। रकेट हाना त एउटा नसल छ जो अझै पनि, म तपाईँले अब धेरै टाढा नजाउँ, नेपालकै कन्टेन्ट्समा पनि कम्युनिस्ट र कम्युनिस्ट बिचमा र पहिचानवादी र नन पहिचानवादी र नास्तिक र तपाईँको के अरे यो धर्म आस्था र तपाईँको यता हाम्रो जुन धर्मनिरपेक्षवादीहरूको बिचमा त विवाद भइरहेको हुन्छ नि, मतलब सामान्य विवाद हुन्छ, यसो तर्क दिने राजनीतिक गफ हुन्छ होइन। त त्यहाँ पनि एउटा त्यो पुस्तेनी पुस्ता छ मनोजजी, जसले प्यालेस्टाइनी भन्ने बित्तिकै आफू जस्तो भए पनि मतलब त्यसलाई मान्छे नै होइन यो भन्ने, प्यालेस्टाइनीहरू इजरायली मान्छे नै होइन भन्ने उनीहरूको एउटा स्कुलिङ छ,
त्यो जिनमा छ। अझै म तपाईँले भन्छु त्यहाँ अस्तिको झगडा एउटै हो, दुई कारणले झगडा छ। मान्छे चाहिँ इजरायलमा बसेछन् तर प्यालेस्टाइनको गुणगान गाउँछन्। अस्तिको मेन झगडा थियो सामान्य एउटा पिटापिट दुईटा व्यक्तिको बिचको झगडा लिएर भएको छ नि स्टार्टिङ त। हेर्नुहोस् जस्तै यहाँ पनि भन्छन् नि काठमाडौँमा बस्छ मधेसीमा इन्डियाको कुरा गर्छ भन्छ नि केही पहाडिया दाजुभाइहरू। जस्तै तपाईँको बर्मामा के अरे भुटानमा के भयो, भुटानी जिङ्बे के अरे उसको छ राजा, मङ्गोलाइट राजा छ, तर फोटो टाँसे वीरेन्द्र र ऐश्वर्यको र हाम्रो राजा त नेपालमा छ भनेर त्यसपछि त लखेटिदियो हो नि त भुटानीहरूको समस्या हो त। यहाँको बाहुनहरूले त्यहाँ पनि लखेटाइ खाएर आएर त तपाईँको यत्रो दिन बस्यो नि त। हो यो किसिमको इजरायलमा बसेर प्यालेस्टाइनको गुणगान गाउँदा र दुईटा व्यक्तिको लडाइँको बिचमा यत्रो ठुलो तपाईँको हानाहान भयो किन? विगतदेखि त्यो मतलब मेटर साना साना छन् मनोजी, रूप विकराल लियो क्या। हाम्रोतिर पनि हेर्नुहोस् ऋतिक रोशनजीले के भनिदिनु भयो त, म जेभेरमा पढाउँदै थिएँ मनोजी शिक्षक सङ्गठनमा थिएँ, म जेभेरमा पढाउँदै थिएँ। आज चाहिँ चाँडै जान्छु शुक्रबार क्लास बिएससीको जम्मै प्र्याक्टिकल सिध्याएर चाँडै जान्छु भनेर गाडीमा नबसिकन हिँड्दै दरबार मार्गबाट आउँदा त मनोजी ठ्याक्कै लैनचौर स्काउटको बिल्डिङनिर के पुगेको थिएँ, आजकल क्याम्पसका साथीहरू त आगो बालिसके रहेछ सरस्वती र आजकलका। ऋतिक रोशनले के भनिदियो अब यहाँ रेलिङ तोड्छन्, त्यो किसिमको गाजा र प्यालेस्टाइनमा पनि हुन्छ मतलब ठुलो बिग्राल लियो होइन। एक अर्को कुरो 1914मा यसलाई मान्यता दिए रहेछ क्या युएनले, मतलब एउटा फरक सभ्यता फरक संस्कृति उसको परम्परा। त्यो जेसस क्राइस्टको पहिलो व्यक्ति जन्मिँदाखेरि अझसम्म मिश्रका अझै भन्नुहुन्छ भने मिश्रीहरूको मिक्स सभ्यता नै इजरायलमा छ क्या। र प्यालेस्टाइन चाहिँ पछि मुसलमान भइसकेका छन् प्यालेस्टाइनीहरू, पहिलेदेखि मुस्लिम थिए नि नै तिनीहरू मिश्री सभ्यतालाई अवलम्बन गरेका थिए मनोजी। पछि पो तपाईँको यो इरान तेहरानबाट फैलिँदै गएको हो नि त यिनीहरू। अब यो मुस्लिम कन्ट्री 27वटा कन्ट्रीहरूले प्यालेस्टाइनलाई साथ दिने भयो नि त। हजुर त हो। अब गम्भीर कुरा के भयो भन्दाखेरि मनोजी 27वटा मुस्लिम कन्ट्रीका देशहरूले प्यालेस्टाइनको साथ दिन्छन् भने मानिलिनुहोस् अब इजरायलले साथ दिने धेरै छन् फेरि। जस्तै पहिले त अमेरिका फर्स्ट नम्बरमा पर्छ, त्यो त फर्स्टमा त्यो त भइहाल्यो। युरोपियनका क्रिस्चियन कन्ट्रीहरू धेरै पर्छन्। दोस्रो इन्डिया आजसम्म हाम्रो हितैषी छ भनेको छ, जसले नेहरूले खास भन्नुहुन्छ भने आज जबरजस्त कुरा आज म भनिदिन्छु तपाईँले। यो इन्डियन बुद्धिजीवीलाई पनि थाहा छ, इन्डियाको धेरै अध्ययन गर्ने व्यक्तिलाई पनि थाहा छ, र हाम्रो नेपालका पनि प्रोफेसर डाक्टर एकदम अध्ययनशील अग्रजहरूलाई विद्वान वर्गलाई के थाहा छ भने नेहरू त्यो दिन चाहिँ इजरायल मान्यता दिनमा युएनमा कुरा उठाएको एउटा व्यक्ति हुन्। अस्ति मात्रै मैले यो न्युज हेरिरहेको थिएँ। त इजरायल त उसै पनि इजरायलको साथी त उसै पनि इन्डिया छ। त्यस कारणले यो कतै 27वटा मुस्लिम कन्ट्रीहरू प्यालेस्टाइनलाई यही मुद्दा लिएर साथ दिदियो भने मानिलिनुहोस् मनोजी तपाईँ हामीले एउटा कतै थर्ड वर्ल्ड वारको कतै सुरुवात हुन्छ कि भने तपाईँ हामीले आँक्रा गर्नुपर्ने हुन्छ इजरायल र प्यालेस्टाइनबाटै। एक अर्को कुरो म तपाईँलाई भन्छु, इजरायल एउटा जबरजस्त रूपमा जो हाम्रो हिन्दू ग्रन्थहरूमा के अरे द्वापर युगमा जुन अग्निबाणहरू मार्थे, महाभारतमा आएर अग्निबाणहरू मारे, ड्रोन नै यस्तो मन्टर जपेर तपाईँको साक्षात व्यक्तिहरू जो उडाउनु हुन्थ्यो अग्निबाण सग्निबाण दुनियाँ के अरे तपाईँको टिरलाई काट्ने जुन किसिमको गर्नुहुन्थ्यो उसले डोम बनाएछ। हेर्नुहोस् है अब त्यो कन्सेप्ट इजरायलीमा कसरी आयो भन्नुहोस् त, उनीहरू कसैले इम्प्लिमेन्ट गरे? हाम्रो चाहिँ शास्त्रमा उल्लेखित छ, त्यो चाहिँ हामी पूजा गर्छौँ त्यसलाई, तर उहाँहरूले चाहिँ विज्ञानलाई साक्षात रूपमा देखाइदिनु भयो कसरी कवच सेन्सर लगाएर। हेर्नुहोस् तर हिजो एउटा चाहिँ प्यालेस्टाइनले ध्वस्त बनाए, एउटा डोमलाई चाहिँ ध्वस्त बनाएको छ। मैले भन्न खोजेँ इजरायलमा हाम्रो केही धर्म ग्रन्थ केही नसलहरू त्यहाँ छ हिन्दूको त्यो झन्डाको त्यो जुन खटकोरै छ त्यो हाम्रो हो। तपाईँको जर्मनमा गएको स्वस्तिक चिन्ह हाम्रो हिन्दू धर्मको हाम्रो हिन्दूहरूको सब शुभ सिग्निफिकेन्ट हो, सिग्नल हो। हेर्नुहोस्
आर्यकै नसलको त्यहाँ गएको छ र पछि इजिप्टियनहरूको मम्मीहरूको कतै निग्रोहरूको प्यालेस्टाइनको पछाडि रसिया त छैन। रसिया त छैन मनोजजी प्यालेस्टाइनको पछाडि, तर घुमौरो पाराले छैहाल्यो भन्नुभयो हेर, प्रश्न गरिहाल्नुभयो। घुमौरो पाराले छ मनोजजी। यसलाई सबभन्दा बढी साथ दिने नै रसियाबाट टुक्रिएका र अरबियनहरूले बढी मात्रामा प्रोटेक्ट गरेका छन् र अझै थप मात्रामा त्यसलाई गाइडलाइन्स गर्ने टर्की नै हो। टर्की हुँ। टर्कीमा त अहिले अमेरिकन प्रोभिन्सको गभर्मेन्ट छ नि। नै ओ त प्रोभिन्स भए पनि मुस्लिम हो। हाम्रो त्यसो कुरा गर्नुहुन्छ भने मनोजजी हाम्रो पनि इन्डियन प्रोभिन्सको गभर्मेन्ट हो जम्मै आजको दिनसम्म टिल नाउ। के कुरा गरे नेपालीहरू? नस्ल त इन्डियनै हो। नस्ल त इन्डियन नै हो। तपाईँको जसरी नङ मासुको सम्बन्ध छ नि इन्डिया र नेपालको त त्यो हो। हेर्नुहोस् परम्परागतदेखि टिल नाउ अहिलेसम्म र एउटा जबरजस्त कुरा छ। प्यालेस्टाइनको हैसियत इजरायलसँग युद्ध गर्ने छैन आजको डेटमा। हजुर, तर युद्ध भइरहेछ कसरी, कसको बल? त छिमेकीले उचालिरहेछ नि त, छिमेकीले उचालेछ। फेरि उसै पनि अमेरिकाले मुस्लिम नसलहरू देख्न सकिरहेको छैन। फेरि साउदी अरबसँग राम्रो दोस्ती छ तेलको लागि। ऊ साउदीको रोयल फ्यामिली डलरको लागि कसरी बहिरान र उसलाई के अरे कुवेतलाई जितम भनेर डिनार, त्यो डिनार छ तिनीहरूको कटारको दुबईको भन्दा अगाडि छ उनीहरूको होइन, त्यो कसरी जितम भनेर र तेलको लागि मात्र न हो, अरू कुरा त फेरि प्यालेस्टाइनसँगै मिल्छ। अरू कुरा त प्यालेस्टाइनसँग मिल्छ। हेर्नु र आज म तपाईँलाई जबरजस्त कुरा गरिदिन्छु, मुस्लिम र क्रिस्चियनहरूको झगडा एउटै हो, त्यो ग्रन्थकै कारणले हो मनोजी। हुन त भन्लन आज कति कस्तो साइन्सको स्टुडेन्ट भन्छ लानु जसले कस्तो भ्रमक कुरा गरे, भ्रमक कुरा होइन, यो रियालिटी हेर्नुहोस्। म केही कुराहरू अक्सफोर्ड युनिभर्सिटीले लेखेका इस्लामिक आर्ट भन्ने किताब अहिले धेरै निकालेको छ। एकजना मेरो शुभचिन्तक भाइले सोध्नु भएको थियो, दाइ यहाँ इस्लामिक आर्ट त धेरै छ, कुन चाहिँ इस्लामिक आर्ट पढ्नु पऱ्यो भनेर मलाई सोध्नु भएको थियो कमेन्ट। त्यो फर्स्ट इस्लामिक आर्ट हो जो किताब जो धर्म ग्रन्थ उल्टा हुँदै जाँदाखेरि चोरेको। एक अर्को कुरो मक्का मदिना जुन शङ्कर भगवानको र जुन प्यालेस्टाइन र इजरायलमा हुँदाखेरि र मक्कामा हुँदाखेरि जुन हाम्रो हिन्दू धर्मको पहिलो जो ग्रन्थ छ ब्रह्म ग्रन्थ मनोजी, त्यो धर्म ग्रन्थ नै क्रिस्चियनसँग छ क्या। आज धर्मगुरुहरू चस्किनुहुन्छ मैले भनिदिँदा। हिन्दूको धर्मग्रन्थ क्रिस्चियनसँग छ। पहिलो धर्मग्रन्थ जो ब्रह्म अस्त्र थियो, ब्रह्म विद्या थियो, त्यो नै क्रिस्चियनसँग गएको छ। त्यसपछि हिन्दूहरू कमजोर भए होइन, हामीले त्यसलाई पूजा गरेर राख्यौँ, संरक्षण गरेर। तर उनीहरूले त्यो रहस्यमय विज्ञानलाई खोटल्दै आज यत्रो ठुलो प्रगति गरे मनोजी। तपाईँ हामी हिन्दूवादी या जैनवादी या तपाईँको सिखवादीहरू या बुद्धिज्महरूले या मुस्लिमहरूले यो बुझ्नु पर्यो। हामी त्यसलाई आलाप बिलाप गर्दै योगाको रूपमा प्रयोग गर्दै गयौँ, त्यसलाई यो भनेछ भने एउटा मनोस्मृतिमा मात्रै, यो स्मरणमा मात्रै राख्दै गयो भने उनीहरूले त्यो लेखेको ग्रन्थलाई दुरुस्त व्यवहारमा कसरी उतार्ने भनेर प्र्याक्टिस गरे। हुबहु त्यसलाई विज्ञानमा कन्भर्ट गरिदिए। विज्ञान भनेको आत्मज्ञान, विज्ञान भनेको ब्रह्माण्डभरि भएको नलेज, अध्ययन, सही कुरा नै विज्ञान हो। आफैमा रहस्यमय छ विज्ञान। हेर्नुहोस् त्यो विज्ञानले, रहस्यमय विज्ञानलाई मानव सभ्यताको लागि यथार्थमा प्रयोग गरे उनीहरूको झगडा भूगोलमा देखिन्छ, उनीहरूको झगडा यहुदी र मुस्लिम भनेर देखिन्छ, तर रियलमा ग्रन्थीय झगडा हो। इजरायल र प्यालेस्टाइनको पनि हो। त्यो चाहिँ फिडब्याक प्यालेस्टाइन एउटा मन्द विष के छरेछ भने तपाईँको क्रिस्चियनिटी देशहरूले प्यालेस्टाइनीलाई जसरी के अरे इजरायलीहरू जसरी पनि सिद्ध्याउने के को त तिमीहरू त यो हो नि भनेर सिद्ध्याउने उनलाई चाहिँ धार्मिक एम्बुसमा पारेर क्या मनोजी। उसै पनि माइनोरिटी एकदम मार्जिनलाइज पुपिलमा पर्न थालेछन् धार्मिक हिसाबले पनि होइन। कति नै छ र त्यहाँको जनसङ्ख्या? जम्मी त्यही 50 लाख होइन? तर उनीहरू टेक्नोलोजीमा धेरै अगाडि छ त हो। जोसँग बल हुन्छ, शक्ति हुन्छ, त्यसको बुद्धि कम चल्छ मनोजी। जोसँग शक्ति कम हुन्छ उसको बुद्धि ज्यादा चल्छ।
उनीहरूसँग जनसङ्ख्यामा कम छन्, धार्मिक हिसाबले कम छन्, जहिले पनि तिनलाई सिद्ध्याउनलाई, लडाइँमा फसाइदिनलाई उनीहरूको नसल सिद्धिँदैछ, विकास र बुद्धिमा अगाडि छ। झन्नै मनोजजी, झन्नै नेकपा माओवादीको युद्धले यहाँ हामीलाई पनि त्यस्तै बनाइदिनु लाग्थ्यो। यो कुरो त मलाई योहानले भने, के अरे एल्गोहनले भने यान माटी आउँदाखेरि मनोजजी, झन्नै मधेसीले पनि त्यही डन्डा फसाइदिएर तपाईँको सिद्ध्याइदिँदै थियो। झन्नै एउटै बेल्टमा बस्ने मधेसी थारूको पनि यही हो अहिले झगडा, प्यालेस्टाइन बनाइदिने थियो। प्यालेस्टाइन बनाइदिनु लाग्थ्यो। यो कुरा आज माओवादी सम्झिनुपर्छ। जनयुद्धले नेपालभित्र अर्को प्यालेस्टाइनको खोजी गरिरहेको खोजी गरिरहेको थियो, तर त्यो यद्यपि भएन। एउटा कुरा यहाँ सुन्नुहोस्, एउटा कुरा बाबुराम भट्टराई, प्रचण्ड, तमाम हामी युद्धमा लागेका सबै दाजुभाइहरू, राज्य सत्तामा बस्ने हाम्रो विरुद्ध लाग्ने माओवादीले देख्न नसक्ने पनि राज्य सत्ता अग्रजहरू र इन्डियाले पनि र चाइनाले एउटा राम्रो रोल के खेलिदियो भने द्वन्द अन्तिम गर, राज्य सत्तामा आएर डिप्लोमेटिक वार गर, के हो त तिमीहरूको माग भनेर खोजी नीति गरेर झन्डै टुङ्ग्याइदियो मनोजजी। यो बडो रहस्यमय छ। यो कुरामा फेरि म प्रचण्ड कमरेडलाई गाली गर्दा गर्दै, बाबुरामजीले सबलाई गाली गर्दा गर्दै आज प्यालेस्टाइन र इजरायलको कुरा आउँदाखेरि यहाँनिर कतै नेपाली राज्य सत्तामा बस्ने होस् या विद्रोही पक्ष बस्ने होस् या छिमेकी उत्तर होस् या छिमेकी दक्षिण होस्, यो कुरा चाहिँ बुद्धि पुर्याएको मनोजजी। फेरि यहाँनिर एउटा ठुलो मतलब 100वटा अब गुणलाई एउटा गुणले मारेको अवस्था छ। हेर्नुहोस्, एउटै गुण काफी भयो। यो तपाईँ हामीले बुझ्नुपर्छ इजरायल र प्यालेस्टाइनको कुरा। र एक अर्को कुरो, हैन, इजरायल र प्यालेस्टाइनको युद्ध जातीय युद्ध भन्न मिल्छ कि मिल्दैन? यो जातीय युद्ध होइन, यो धार्मिक युद्ध हो। धार्मिक त अस्तित्वको धार्मिक अस्तित्व र सँगै भूगोलको। किनभने ध्वस्त बनाइरह्यो भने युएनका ठेकदारहरू त्यहाँ काम पाइरहेको छन् मनोजी, देख्नु भएन? हेर्दै साले अलिसान महल इमराती खतम भयो, इमरातहरू भयो कि भएन? एक ब्लास्टिङमा, होइन? अब त्यो बनाउनलाई फेरि त त्यहाँको युएनको ठेकदार हुनु पर्यो। सिमेन्ट कहाँबाट ल्याउने? हुन त गेगर छ। प्यालेस्टाइनको क्षेत्रफल कत्रो छ? धेरै सानो छ नि तपाईँको। हुन त नेपालभन्दा ठुलो छ, होइन? तर अन्य देशको म त धेरै छैन, उसको कति 3 लाख कति वर्ग किलोमिटर मात्रै छ इजरायलको। फेरि हाम्रो इजरायलको त त्योभन्दा नि कम छ। हाम्रो त त्योभन्दा कम छ, होइन? इजरायलको प्यालेस्टाइन भन्दा कम छ, होइन? प्यालेस्टाइन भन्दा इजरायलको कम छ, तर पनि इजरायल चाहिँ पावरफुल छ। अमेरिकन हेल्प्स नै। अब पहिला त अमेरिकन गर्यो मनोजी, पहिला त अमेरिकन गर्यो। यहुदीले हो, हजुर। त्यहाँको सारा ब्याङ्क्सहरू मनोजी बिल गेट्स पनि यहुदी थिए। यहुदी थिए हो, अहिले छैनन्। फेसबुकका पनि यहुदी हुन्, जेब्स पनि यहुदी थिए, एप्पलको यहुदी नसली हुन् यिनीहरू। अब मान्नुहोस् तपाईँ, अमेरिकामा यहाँ गएर विश्वलाई एउटा टेक्नोलोजीमा अगाडि आउँदैछ। त जातले होइन नि त, ब्रेनले काम गर्यो नि त। स्टिभ जब्स पनि यहुदी हो, एउटै मूलका हुन्, तर मिक्स छ उनको। स्टिभ जब्सको नसल मिक्स छ, बराक ओबामा जस्तै। तर के हुन्छ भने तपाईँ मान्नुहोस्, एउटा जबरजस्त रूपमा जो वंशवारको जुन हिन्दू धर्मावलम्बीभित्र पूर्वी दक्षिण एसियाको हाम्रो यो सिन्धा घाटीको पूर्वी जुन बेल्ट थियो मनोजी, र महाभारत कालखण्डमा जो फिजीदेखि लिएर इन्डोनेसिया, ब्याङ्कक, थाइल्यान्डदेखि लिएर जुन यो नसल, चाहे नेप्टे नसल होस्, मङ्गोलाइट, चाहे आर्य नसल होस्, चाहे निग्रो नसल होस्, यो ब्ल्याक स्किनको र पहिलो बेसार जस्तो जो स्किनको मङ्गोलाइटहरू जुन छन् मनोजी, यो नसल चाहिँ तपाईँको खतरै नसल हो। त्यसपछिको त्यो नसल क्रस म्याच प्यालेस्टाइन के अरे उसमा गएको छ, इजरायलमा गएको छ। त्यो हुबाहु दक्षिण पूर्वी एसियाको हाम्रो सिन्धा सभ्यताको नसल तपाईँको रसियासम्म पुग्यो, के अरे सरी रसिया भन्छु, जर्मनसम्म पुग्यो स्वैच्छिक चिन्ह लिएर। आज ती नै पावरफुल छ। एक अर्को कुरो जबरजस्त रूपमा फेरि पनि म तपाईँलाई यो अन्तर्वार्तामा दोहोऱ्याइदिन्छु, जहाँ मक्का मदिना छ मनोजी, त्यहाँ शङ्कर भगवानलाई ठुनेर राखेको छ। कसरी भन्नुहोस्? अब कलियुग सुरुवात हुने बेला, म तपाईँलाई आज धार्मिक र विज्ञानको यथार्थ र अझसम्म मान्यताको म सिद्धान्तको कुरा गरिदिन्छु, र त्यो प्यालेस्टाइन र इजरायलसँग जोडिएको कुरा पनि गरिदिन्छु म तपाईँलाई।
अन्तिम हुने क्रममा मक्का मदिनाको इजरायल प्यालेस्टाइन कनेक्सन छ ओके धार्मिक रूपमा धार्मिक रूपमा। र त्यो कुरा सुरुवात भएको छ कैलाश पर्वतबाट। त्यो सुरुवात भएको छ सिन्धा सभ्यताबाट हाम्रो पूर्वसम्म दक्षिण र सिन्धाको सभ्यता किन भनिन्छ, यसलाई हिन्दू किन भनियो, त्यो यो अपभ्रम शब्द हो। इरानको सिन्धा नदीको घाँटी त्यहाँको मध्य एसियाको नदी बग्दै बग्दै घुम्दै घुम्दै इन्डिया हुँदै खाडी राष्ट्रमा आएर मिलेको छ मनोजी। हामी नेपालमा भन्छौँ दक्षिण बगेको छ नदी, होइन, पृथ्वीको भूगोलमा पूर्व बगेको छ, पूर्व बगेको छ सबै नदीहरू। अब सिन्धा सभ्यताबाट जुन कुरा आयो यो चाहिँ कलियुग आउने बेलामा के भयो त भन्दाखेरि राक्षसको गुरु शुक्राचार्य हुनुहुन्थ्यो। शुक्राचार्यले भिख माग्नुभयो शिव भगवानसँग कि मेरो पनि भक्तहरू बाँच्नु पर्यो नि त। अनि उहाँले के भन्नुभयो शङ्कर भगवानले भने, शिवाय धर्मको जो हुनुहुन्थ्यो शङ्कर भगवानले कैलाश मानसरोवरबाट जुन सुरु भयो, सिन्धा नदीको घाँटीबाट जुन सुरु भयो सभ्यता, के भनिदिनु भयो त भन्दाखेरि खटुवा हुने भनेको क्रूर हुने, जीवमा कुनै पनि धार्मिक नाउँमा शरीरको संवेदनशील होस् या कुनै ठाउँमा त्यो खटुवा भएपछि त्यसलाई क्रूर बनाएपछि तिनले चाहिँ मलाई दर्शन दियो भने, पानी चढायो भने चाहिँ बच्न सक्छ तिम्रो भक्तहरू, नत्र भने शुद्ध हिन्दू सिन्धा अथवा जो जन्मदेखि अन्तिमसम्मको शुद्धता हुन्छ त्यो व्यक्तिले एक बुँद मात्रै पानी मलाई हालिदियो भने तिम्रो क्षयकरण हुन्छ, भनेको तिम्रो मृत्यु हुन्छ। अहिले कोरोना जस्तै, अहिले कोरोना लाग्यो जस्तै मनोजी। अनि ल त्यसो भए शङ्कर भगवानजी म तपाईँलाई कहाँ राखौँ त, त्यसो भए त त्यो हो भने त मैले पानी नपाउने ठाउँमा राख्नु पर्यो तपाईँलाई भनेर तपाईँको शङ्कर भगवानलाई कानमा बोक्दा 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 लगेर अरब सागरमा चाहिँ राहु केतु ध्रुव खसेर त्यहाँ चाहिँ पृथ्वी घुम्दा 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 त्यो पृथ्वीको त्यो भागको जम्मै जैविक चिज मरेर त्यही भएर पेट्रोल ज्यादा छ मनोजी। त्यो असर गरेर आज अफगानिस्तानतिर आज ठुल्ठुला पर्वतहरू छन्, गुफाहरू छन्, तर त्यहाँ हिरा छ। पाकिस्तानमा बिरे नुनहरू छ, तर त्यहाँ के छ त भन्दाखेरि हजुरको रुख बिरुवाहरू छैन मनोजी। त्यो के हो भने यसरी ठोकेर जब पृथ्वीको गर्भभित्र राहु केतु ध्रुव खसिसकेपछि, ग्रह खसिसकेपछि तपाईँको यस्तो गरेर त्यो भूगोल उठ्यो। भूगोल उठेपछि त्यहाँ जलन भयो र त्यहाँ चट्टानको रूप लियो, जहाँ हिराहरू छन्, जहाँ पेट्रोलियम पदार्थहरू छन्, त्यो ठाउँमा नभएपछि अरब सागरमा त केही पनि छैन, मरुभूमि छ। त गुरु शुक्राचार्यले बोकेर त्यहाँ मक्कामा राखिदिनु भयो। जहाँ मक्का मदिनामा जहाँ पानी भयो त्यो ठाउँ किन भयो त भन्दाखेरि त्यो मानसरोवर पर्वतसँग, कैलाश पर्वतसँग सभ्यता कनेक्सन जोडिएको ठाउँ हो मनोजी। आज भूगर्भशास्त्रीहरूको लागि चस्कको विषय भयो, मैले यति भन्ने। त्यसपछि गएर त्यही भएर मुस्लिम दाजुहरूले खटुवा गर्छ, सुसु गर्ने टुप्पो काट्छ। शुद्ध को छ हिन्दू, त्योसँग को सम्बन्ध राख्छ, सिख धर्ममा छ। सिख धर्म त्यही भएर दाढी काट्दैनन्, जे जसो छ हुबाहु बस्छन् अन्तिमसम्म, कपाल जे छ त्यही बाँध्छन्। हेर्नुहोस्, काट्न नहुने रियल हिन्दूले चाहिँ त्यही, त्यहाँ केही पनि चढ्दैन मनोजी। मक्का मदिनामा त्यहाँ के दर्शन गर्ने मात्रै हो। के त भन्दाखेरि तगरासँग त्यसको चेक जाँच गरेर महिलाको पनि खटुवा गरेछ कि छैन, पुरुषको पनि त्यो गरेको छ कि छैन भनेर, अनि गाईको मासु खुवाइदिएर, किन शङ्कर भगवानको वाहन हो त्यो त, त्यो गाईको मासु खुवाइदिएर अनि गएर शुद्ध सेतो कपडा लाएर त्यो एउटा जोटी आएको छ, त जोटीको दर्शन गर्ने हो मक्कामा मदिनामा। त्यो मक्का मदिनामा त्यो कुरा प्यालेस्टाइन त अब मुस्लिम भइहाल्यो, उसै पनि यहुदीहरूको विरुद्ध हुने भयो। मायासँग, इजिप्टियन मायासँग उसको कनेक्सन छ, नसल गाँसिएको छ। हेर्नुहोस्, तपाईँको माया फिल्महरू धेरै हेर्नुहोस् र के अरे यहुदीहरूको हेर्नुहोस्, अन्तर सम्बन्ध छ त्यहाँ। तर त्यहीँबाट विद्रोह गर्यो, जसरी मैले नेकपा माओवादी त विद्रोह गरेँ कम्युनिस्टहरूको विरुद्धमा, त्यसरी नै जेसस क्राइस्ट चाहिँ त्यहाँबाट विद्रोह गर्नुभयो। तिनको अति रुधिवादी ग्रस्त धर्मको नाममा मान्छेले पनि जनावर बनाउने, दास बनाउने जब देखिसकेपछि उहाँले चाहिँ
प्रवर्तक बन्नुभयो जेसस क्राइस्ट। उहाँ चाहिँ रिभोल्युसनरी हो, एउटा दिशानिर्देशक हो, पथ प्रदर्शक हो मानव सभ्यताको लागि। जस्तै गौतम बुद्धजी, के अरे तपाईँको मुस्लिम धर्मकोहरू, जस्तै सिख धर्मकाहरू, यी सबै के हुन् त भन्दाखेरि पथ प्रदर्शक हुन् मानव जीवन, मानव सभ्यता, मानव उसको लागि। हेर्नुहोस्, रिभोल्युसनर हुनुहुन्छ उहाँहरू, पछि धार्मिक भन्ने। अनि त्यो कुरा प्यालेस्टाइन र तपाईँको यहुदीसँग जोडिएको कारणले गर्दा यसलाई फिडब्याक दिने युरोपियनहरू, फिडब्याक दिने अमेरिकनहरू र लगायत यहुदीहरूलाई पनि राख्नुपर्छ भनेर एउटा डाइभर्सिटी हो नि त, त्यो पनि पृथ्वीभित्रको एउटा डाइभर्सिटी हो नि त, फरक संस्कृति, ती राख्नुपर्छ भनेर। र त्यो कुरा कोसँग देखियो त? गाजासँग जोडियो, त्यो भूमिसँग जोडिएको देखियो। हाम्रो पनि त जोडिया छ त। तपाईँको गौतम बुद्ध अशोका राजाले हतियार बिसाउनु भएको अशोक स्तम्भ मेमोरियल राखेको त्यहीँ छ, यता छ। जन्म जुन मेन घर थियो नेपालमा पर्यो। उहाँले उहाँको राज्यकाल उसो कुरा गर्नुहुन्छ भने त कपिल वस्तुको राज्य त मनोजी कर्नाटकसम्म थियो, शाक्य वंशको। खैर त्यसको विषयमा हामी पछि कुरा गर्छौँ। नै मतलब मैले भनेको नि गाजा प्यालेस्टाइनको जुन बोर्डरको जुन झगडा छ नि, हाम्रो पनि हुनसक्छ, तर हामी छैन। यो चाहिँ हाम्रो महानता हो। झगडा चाहिँ धार्मिक हो, झगडा चाहिँ धार्मिक अस्तित्वको लागि हो। तर धार्मिक अस्तित्वको लागि एउटा नाबालक आमाहरू यति इजरायल चाहिँ हजुर मुस्लिम कन्ट्रीहरूलाई डन्डा हानेर, हजुर, घोक्रे ठ्याक लाएर तलाउन निर्माण गरिएको देश हो। त्यो चाहिँ मुस्लिमहरूलाई घोक्रे ठ्याक लगाउनको लागि अमेरिकन र युरोपियनहरूको, इसाईहरूको एउटा एम्बुस कन्ट्री हो, मिसाइल हो। हेर्नुहोस्, डिफेन्सिभ मिसाइल सिस्टम जडान गरेर बस्छ त्यहाँ, बस्छ। जहाँ जहाँ माथि घर हुन्छ तल पनि त्यही बराबरको घर हुँदो रहेछ इजरायलमा। हजुर, बच्नलाई बमकर। आज तपाईँको मध्य युरोपमा, आज अस्ट्रेलियामा पनि, के अरे स्विजरल्यान्डमा त्यस्तै खाले बमकर बनाएका त छन् त। त्यो स्विजरल्यान्डमा पनि बमकर छ पहाडभित्र, त्यो माथि माथि हिउँछ, भित्रभित्र बमकर छ सुरक्षाको लागि। किन स्विजरल्यान्डमाथि कसले आक्रमण गर्नु सक्छ त? पहिला तपाईँको मैले भियना कन्भेन्सन भनेको छु नि, अस्ट्रेलियामा त्यत्रो कत्लेआम भएको छ नि, जिनोसाइड गरेछ नि, वंशानुवार गरेछ नि, त्यसै त भियना कन्भेन्सन भयो जिनोसाइडको विरुद्धमा। कि मतलब उसको पनि फरक अस्तित्व छ, माइनर ग्रुपमा छ, एउटा तपाईँको सीमाकृत जातमा, धर्ममा भइसकेको छ। अब त्यसलाई मार्नुपर्ने के अवस्था छ भनेर तपाईँको त्यसको विरुद्ध लाग्दाखेरि र युरोप टोटल तपाईँको यही आर्य भनाउँदाहरू। हामी स्विजरल्यान्डको विषयमा अर्को एपिसोडमा प्रवेश गर्न। आज इजरायल प्यालेस्टाइनको धार्मिक कुराहरू धेरै जसो आयो। हजुर, सबैले समाजको लागि धेरै धन्यवाद। हस्, नमस्कार, धन्यवाद। दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल, र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।